subscribe our channel for more videos. Sewaru, namaste. Samyangpung YouTube channel herer basirahnu bhayeka samasta darshak mahanubhavharulai hardik swagat garna chahanchu. Adarniya darshakvrind, Limbu maulik kala sanskriti tatha mundumharuko samagriharu prastut garne krammma aaja pani ma लिम्बुहरुको सांस्कृतिक पहिचान दिलाउने चाड चासोक्तङ नामको विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। लिम्बु समुदाय आफैमा एक मौलिक सांस्कृतिक सम्पदाले सम्पन्न जाति हो। यक्थुङ लिम्बु जातिहरुको विविध मौलिक संस्कृति र चाडबाडहरु मध्ये चासोक्तङ नाम पनि एक प्रमुख चाड हो। चासोक को अर्थ नुआगी र तङनाम को अर्थ चाड पर्व वा उत्सव हो। यसलाई नुआगी पूजा पनि भन्न सकिन्छ। प्राकृतिक पूजक यक्थुङ लिम्बु जातिहरूले कृषि युगको सुरुवातसँगै आफूले फलाएको अन्नबाली प्रकृति देवी लगायत विभिन्न देवी देवताहरूको पूजा गरी चढाएर मात्र खाने गरेको यक्थुङ मन्दुमरमा उल्लेख गरेको पाइन्छ। सुरुवाती समयदेखि नै सबै लिम्बु जातिहरूले आफ्नै घरघरमा चासोक पूजा गर्दै आएका थिए। विभिन्न जात जातिहरूको पनि कृषिसँग आफ्नै सम्बन्ध भए पनि लिम्बु जातिहरूका लागि भने सामाजिक पारिवारिक सांस्कृतिक र नैतिक जीवन पद्धति बारे निर्देश गर्ने मुन्दुममै उल्लेख भइआएकोले चासोक तङ नामलाई विशेष चाडको रूपमा सबै लिम्बुहरूले सामूहिक रूपमा पूजा आराधना गरेर मनाउन थालेका छन्। चासोक तङ नाम वा नुआगी पूजा अन्नबाली सधैँ सप्रियोस्, रोग व्याधि नलागोस्, दीर्घायु र सुख समृद्धि आओस् भनेर प्राकृतिकको पूजादेखि लिएर विभिन्न देवी देवताहरू कुदापकुई, तक्सङ्बा, सिरिङमा, तेन्छामा, वजङमा, मिसेक, थुङदाङबा, चोखोबा, कपोबा, फाकमुरा, युमामाम, थेबामाङहरूको पूजा आराधना गरी नयाँ पाकेका अन्नबालीहरू पकाएर खानुभन्दा अगाडि चोखो चढाउने गरिन्छ। लिम्बुहरूले केही दशक अगाडिदेखि मात्र यसरी सामूहिक रूपमा मनाउन थालेको चासोक तङ नाममा विभिन्न पौराणिक सांस्कृतिक सामग्रीहरूको प्रदर्शनी, खेलकुद, धाननाच, रमाइला नाचगानहरू प्रस्तुत गरिनुका साथै मिठा मिठा पकवानहरू पकाएर बाँडेर खाने चलन छ। पहाडतिर पैयौँ फुल्न थालेपछि आकाशमा चराचुरुङ्गीहरू, खोला नालाहरूमा माछाहरू उधो दक्षिणतिर लाग्न थाल्दा उधौली भन्ने गरिन्छ। यसै समयमा पाकेका अन्नबालीहरू थन्क्याउने साथै आफ्नो परिश्रमको फल खाने रमाइलो र उपयुक्त हावापानी भएको हुनाले उधौली पर्व वा चासोक पर्व निकै महत्त्वपूर्ण छ। यक्थुङ मुन्दुमहरू अनुसार कृषि युग सुरु हुनु अगाडि लिम्बुहरूको आदिम पुर्खा सावायाहाङहरूले कन्दमूलहरू काँचै खाएर जीवनयापन गर्दथे। त्यसले गर्दा उनीहरू कुपोषण र अनेकौँ रोग व्याधाहरूको शिकार हुन्थे र यस्तो अवस्थाबाट मुक्ति पाउन उनीहरूले सर्वशक्तिमान तागेरानुमा फुमानको पूजा आराधना प्रार्थना गरे। फलस्वरूप मानको कृपाबाट उनीहरूले पेना, तकमारो, तुम्ब्री, साङ्गामा, लिङ्गामा, लङ्वामा जस्ता आदिका बिउ बिजनहरू प्राप्त गरे। तिनै बिउ बिजनहरू यही प्राकृतिकका जमिनको खोरियाहरू फाँडेर भस्मेहरूमा काठ र ढुङ्गाका खन्तीहरू बनाएर सिबेरा एकथुकमा सिबेरा याबुङकेमाले छर्न रोप्न सिकाइन्। यसरी सावायाहाङहरूले खेतीपाती गर्न सिके। खेतीपाती गरेपछि फलेको अन्नपातहरू आगोमा पकाएर खान थाले। त्यसपछि सावायाहाङका सन्तानहरू कुपोषण र रोग व्याधिहरूबाट मुक्ति पाएपछि खुसी हुँदै हरेक साल पाकेका अन्नबालीहरू सिबेरा एकथुकमा सिबेरा याबुङकेमालाई सबै देवी देवताहरूलाई प्रकृतिलाई चढाएर मात्र खान थाले। यसरी सुरुवात गरिएको अन्नबाली चढाएर मात्र खाने प्रथा नै आज चासोक तङ नामको रूपमा मान्ने गरिन्छ। दर्शकवृन्द, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला।
र यस्तै लिम्बू मौलिक सांस्कृतिक भिडियोहरुका लागि यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला नोगेन सेवारो